काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति दिइने छैन आगामी आर्थिक वर्षको लागि कुल रु पच्चिस अर्ब चौवन्न करोड अठहत्तर लाख बिस हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सिनेमा हल क्यासिनो जादु सर्कस डोहोरी साँझ फन पार्क आदिको प्रवेश शुल्कमा प्रदेश सरकारले तोकेको दरमा मनोरञ्जन कर लगाई असुल गरिनेछ उज्यालो सहर मेरो महानगर योजना अन्तर्गत महानगरका सबै सडक तथा गल्लीमा सडक बत्ती जडान गर्ने एवं महानगरका एक सयवटा मुख्य चोक तथा क्षेत्रहरूमा हाई मास्ट लाइट सहितको व्यवस्थापन गर्ने कार्यक्रमको लागि रु तीस करोड रकमको विनियोजन गरिएको छ पार्किङ प्रयोजन देखाई नक्सा स्वीकृत गरेको भवनको पार्किङ क्षेत्रलाई अन्य प्रयोजनमा प्रयोग गरेको हकमा भने महानगरपालिकाले प्रचलित कानुन र निर्णय बमोजिम कारवाही हुनेछ साथै सम्पत्ति कर सहितको सम्बन्धित अन्य कर असुल गरिनेछ तर फ्लोर एरिया रेसियो सुविधा लिई स्वीकृत गरेको भवनको सवारी साधन पार्किङ क्षेत्रलाई त्यसो सुविधा उपलब्ध हुने छैन महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको तलब भत्ता मासिक रूपमा भुक्तानी गर्न रु तीस करोड छुट्टै सोध भर्ना कोषको व्यवस्था गरेको छु कार्यान्वयनका लागि स्थानीय कर शुल्क दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य राजस्व सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वासनीय भएकाले नेपालको संविधानको धारा दुई सय तीस बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ र नगर प्रहरी जवान एक सय एकाउन्नलाई करार सेवा मार्फत सम्झौता गरी काममा लगाउन आगामी आर्थिक वर्षको लागि रु तिस करोड रकम विनियोजन गरेको छु महानगर क्षेत्रभित्र सञ्चालित होटल रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा लिजमा लिई होटल रिसोर्ट वा चलचित्र घर गर निर्माण गरी सञ्चालन भएको करदाताको हकमा बक्यौता सहितको सम्पत्ति कर, कर चुक्ता गरेमा आर्थिक वर्ष दुई हजार अस्सी एकासीको सम्पत्ति करमा थप तिस प्रतिशत छुट हुनेछ विज्ञापन कर र मनोरञ्जन कर चुक्ता गरेका करदाताहरूको सम्पत्ति मूल्याङ्कन गर्दा मूल्याङ्क मूल्याङ्कित मूल्य बराबरको सम्पत्ति वा अङ्कमा लाग्ने मूल्याङ्कन दस्तुर छुट हुनेछ जग्गा बहालमा लिई जुनसुकै प्रकारको भवन निर्माण गरी भवन समेत बहालमा लगाइएको हकमा जग्गा र भवन दुवै मा बहाल कर स्रोतमै कटी गरी असुल गरिनेछ पोतफा तिन बमोजिम तोकिएको अवधिभित्र समेत बक्यौता कर दाखिला नगरेमा निज करदाताको व्यवसाय कार्यालय घर भवन आदि स्थलमा सात दिनको सूचना सहितको बक्यौता कर दाखिला गर्न सूचना टास्क गर्नुपर्नेछ उपदफा चार बमोजिमको प्रक्रिया पूरा गरे पश्चात समेत बक्यौता कर दाखिला नगरेमा त्यस्तो व्यवसाय कार्यालय घर भवन काठमाडौँ महानगरपालिकाका लागि आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट तथा कार्यक्रम नगरसभाको यस बैठकमा प्रस्तुत गर्न उपप्रमुख श्री सुन्ता डङ्गोललाई समय दिएको छ आदरणीय सभा अध्यक्ष महोदय अब म आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले काठमाण्डु महानगरपालिकाका योजनालाई महानगर, महानगर गौरवका आयोजना महानगर स्वर्णिम योजना र प्राथमिकता प्राप्त आयोजनामा वर्गीकरण गरी देहाय अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताका लागि प्रस्ताव गरेको छु महानगरवासीको हित प्रवर्धन गर्न उपलब्ध स्रोत सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू महानगरभित्र निर्माण गरिने भौतिक पूर्वाधारलाई थप गुणस्तरीय बनाउने विषयहरू समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू लैंगिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू मूर्त र अमूर्त सम्पदाको संरक्षण र सम्वर्धन गर्दै भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू उत्तरदायित्व जवाफदै जिम्मेवारी एवं कानुनी शासनलाई प्रोत्साहन गर्दै सुशासनयुक्त महानगर बनाउने विषयहरू नगरसभाका आदरणीय अध्यक्ष तथा सदस्यज्यूहरू नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ रु एक अर्ब पैतालिस करोड बासाठी लाख छयालिस हजार निसर्थ अनुदानतर्फ रु उनासी करोड छत्तिस लाख तिस हजार आन्तरिक आयतर्फ रु छ अर्ब उन्चालिस करोड बीस लाख र बैंक मौजदा रु एघार अर्ब पचहत्तर करोड राजस्व बाँडफाँडतर्फ रु दुई अर्ब सोह्र करोड़ उनी लाख चौवालिस हजार र सामाजिक सुरक्षा भत्ता तथा जग्गा एकीकरण आयोजनाको रु दुई अर्ब उनासय करोड समेत गरी कुल रकम रु पच्चिस अर्ब चौवन्न करोड अठहत्तर लाख बीस हजार आमदानी हुने प्रक्षेपण गरिएको छ सभा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम अन्तर्गत विशेष महत्वका साथ गौरव स्वर्णिम तथा प्राथमिकता प्राप्त आयोजनाहरू छनौट गरी देहाय बमोजिम प्रस्तुत गरेको छु महानगर गौरव आयोजना अन्तर्गत दशवटा विषयगत क्षेत्रका योजनाहरू छनौट गरिएको छ आयोजनाको लक्ष्य र लागत रकम अनुसूचीमा उल्लेख गरिएको छ महानगर गौरव आयोजनाको कुल रु तीन अर्ब अस्सी करोड़ रकम विनियोजन गरेको छु महानगर स्वर्णिम योजना अन्तर्गत जम्मा पच्चीसवटा विषयगत क्षेत्रका योजनाहरू छनौट गरिएको छ स्वर्णिम योजनाहरूको लक्ष्य र लागत रकम अनुसूचीमा उल्लेख गरिएको छ महानगर स्वर्णिम योजनाका लागि कुल रु दुई अर्ब रकम विनियोजन गरेको छु प्राथमिकता प्राप्त योजना अन्तर्गत ओडाहरूबाट तोकिएका सीमाको अधीनमा रही योजना तथा कार्यक्रम छनौट तथा कार्यान्वयन गर्ने व्यवस्थाका लागि कुल रु एक अर्ब छ करोड रकम विनियोजन गरेको छु सभा अध्यक्ष एवं सदस्यजीहरू अब म विषयगत क्षेत्रतर्फको बजेट रकमको संक्षिप्त कार्यक्रम विवरण पेश गर्दछु शिक्षा महानगर क्षेत्रभित्रका सम्पूर्ण विद्यालयको पूर्वाधार विकास तथा शैक्षिक गुणस्तर सुधार गर्दै विद्यार्थीहरूमा आधारभूत प्राविधिक ज्ञान र सिपको समेत प्रवर्धन गर्न गरी खाने शिक्षा महानगरको इच्छा योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु पचास करोड विनियोजन गरेको छु सामुदायिक विद्यालय परिसर भित्रको सरसफाई र सौन्दर्यकरणलाई नियमित र स्वचालित बनाई विद्यालय क्षेत्र हराभरा र सुन्दर बनाउनका लागि रु पाँच करोड रकम विनियोजन गरेको छु सामुदायिक विद्यालयमा एक विद्यालय एक नर्स र एक विद्यालय एक सामाजिक सहजकर्ताको व्यवस्थापन गर्न आवश्यक प्रबन्ध मिलाएको छु महानगर क्षेत्रभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये हाल कक्षा आठसम्मका विद्यार्थीहरूलाई मात्र खाजा खर्च उपलब्ध गराउँदै आइरहेकोमा आर्थिक वर्ष दुई हजार अस्सी एकासीदेखि डिजिटल हाजिरी प्रणाली अभिलेखका आधारमा तोकिएको दरमा खाजा उपलब्ध गराउन आवश्यक रकम सहितको प्रबन्ध मिलाएको छु महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको तलब भत्ता मासिक रूपमा भुक्तानी गर्न रु तीस करोड छुट्टै सोध भर्ना कोषको व्यवस्था गरेको छु सबै सामुदायिक विद्यालयका प्रधानको लागि मासिक भत्ता वृद्धि गरेको छ सोको लागि आवश्यक रकम प्रबन्ध मिलाएको छु आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा महानगरपालिकाको समग्र शिक्षा क्षेत्रतर्फको विभिन्न कार्यक्रम सञ्चालन गर्न तथा नियमित क्रियाकलापको लागि काठमाडौ महानगरपालिकाको आन्तरिक स्रोतबाट रु एक अर्ब बत्तीस करोड़ नौ लाख तेत्तीस हजार रकम विनियोजन गरेको छु काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका शहरी स्वास्थ्य क्लिनिकहरूको स्तर उन्नति सहित स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरण गरी महानगरवासीका लागि सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा योजना मार्फत सरल र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन रु पैतिस करोड़ रकम विनियोजन गरेको छु महानगरवासीलाई सहुलियत मूल्यमा औषधि उपलब्ध गराउनका लागि सुलभ फार्मेसीको स्वर्णिम योजना कार्यान्वयन गर्न रु छ करोड़ विनियोजन गरेको छु ध्यान योग व्यायाम एवं वैकल्पिक तथा परम्परागत आयुर्वेदिक उपचार पद्धतिका माध्यमबाट आरोग्य जीवन सम्बन्धी कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको प्रबन्ध मिलाएको छु बालबालिकाको स्वास्थ्य उपचारका लागि सरकारी सामुदायिक वा निजी अस्पतालसँगको सहकार्यमा एक निर्दिष्ट नगर अस्पताल सञ्चालनमा ल्याउन रु दस करोड बजेट विनियोजन गरेको छु नेपालका विभिन्न गाउँपालिकाहरूका लागि मागको आधारमा पैतिसवटा एम्बुलेन्स खरिद गरी उपलब्ध गराउन रु सात करोड रकम विनियोजन गरेको छु काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालित एम्बुलेन्स सेवा एक सय से दुई हट सञ्चालन गर्न रु एक करोड़ चौवालिस लाख बजेट विनियोजन गरेको छु महानगरभित्रका व्यक्तिगत तथा संस्थागत भान्साहरूलाई स्वस्थकर बनाई आरोग्यता कायम गर्न स्वच्छ भान्सा कार्यक्रमका लागि रु तीन करोड़ पचास लाख रकम विनियोजन गरेको छु महानगरको समग्र स्वास्थ्य कार्यक्रमतर्फ कुल रकम रु बयानब्बे करोड छैसठी लाख चौवालिस हजार विनियोजन गरेको छु पूर्वाधार काठमाडौँ महानगरपालिकाको ओडा कार्यालय भवन क्रमशः निर्माण गर्नका लागि आवश्यक रकमको व्यवस्था मिलाएको छु महानगर क्षेत्रभित्रका सम्पूर्ण सड़क तथा पेटी मध्ये डिआर भएका सडक तथा पेटीहरू मर्मत तथा निर्माण गरी धुलो रहित काठमाडु योजनालाई कार्यान्वयन गरिनेछ यस योजना, योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु एक सय करोड रकम विनियोजन गरेको छु सडक निर्माण कार्यलाई थप व्यवस्थित बनाउन आफ्नै आसफल्ट प्लान स्थापना सहित पूर्वाधार एम्बुलेन्सलाई प्रभावकारी रूपमा सञ्चालन गर्न रु पचीस करोड़ रकम विनियोजन गरेको छु महानगर क्षेत्रभित्रका प्रमुख सड़कहरूमा फायरवाल र अन्य केवल विस्तारका लागि आफ्नो युटिलिटी डक निर्माण गरी सेयर इन्फ्रास्ट्रक्चरको अवधारणा अनुरूप कार्य अगाडि बढाउन रु दश करोड़ बजेट विनियोजन गरेको छु महानगर क्षेत्रभित्रका सड़क रेलिङ वाल, कार्यालय परिसर पार्क क्षेत्रलाई नियमित एवं स्वचालित रूपमा सुन्दर तथा जीवन्त बनाई राख्ने उद्देश्यले सञ्चालित सुन्दर महानगर योजना अन्तर्गत रु 25 करोड़ रकम विनियोजन गरेको छु उज्यालो सहर मेरो महानगर। योजना अन्तर्गत महानगरका सबै सड़क तथा गल्लीमा सड़क बत्ती जडान गर्ने एवं महानगरका एक सयवटा मुख्य चोक तथा क्षेत्रहरूमा हाई मास्ट लाइट सहितको व्यवस्थापन गर्ने कार्यक्रमको लागि रु तीस करोड़ रकमको विनियोजन गरिएको छ महानगरको सार्वजनिक पूर्वाधार निर्माण तथा सुधारतर्फ गत आर्थिक वर्षको क्रमागत योजना सहित कुल रु सात अर्ब चौतिस करोड चौसठी लाख एकात्तर हजार रकम विनियोजन गरेको छु संस्कृति सम्पदा तथा पर्यटन महानगर क्षेत्रभित्रको मूर्त तथा अमूर्त सम्पदाहरूको पुनर्निर्माण एवं संरक्षण कार्यलाई उच्च प्राथमिकता दिँदै सो कार्यको कार्यान्वयन प्रभावकारी रूपमा गर्न संस्कृति सम्पदा तथा पर्यटन महानगरको धन योजना मार्फत विभिन्न कार्यक्रम सञ्चालन गर्नका लागि रु पचास करोड विनियोजन गरेको छु विभिन्न हिती र पोखरीको नियमित मर्मत सम्हार र संरक्षण कार्यक्रमका लागि प्रभावकारी रूपमा सञ्चालन गर्न महानगर स्वर्णिम योजनाको लागि रु छब्बीस करोड रकम विनियोजन गरेको छु ठमेल क्षेत्रलाई पर्यटक हबको रूपमा विकास गर्दै गुरु योजना सहितको कार्यक्रम सञ्चालन गर्न तथा महानगरपालिकाभित्रका सहितको पर्यटकीय क्षेत्रहरूको रूट सजेसन सम्बन्धी एप निर्माण समेतको पर्यटन विकास कार्यक्रमको लागि रु दुई करोड पचास लाख रकम विनियोजन गरेको छु हाम्रो मौलिक तथा स्थानीय जात्रा पर्वलाई प्रभावकारी रूपमा सञ्चालन एवं प्रवर्धन गर्न ओडा समेतका लागि कुल रु एक करोड अठासी लाख रकम विनियोजन गरेको छु महानगर क्षेत्रको समग्र संस्कृति सम्पदा एवं पर्यटन कार्यक्रमको लागि गत आर्थिक वर्षको क्रमागत योजना सहित कुल रु दुई अर्ब तेह्र करोड लाख रकम विनियोजन गरेको छु आगामी आर्थिक वर्षभित्र फोहोर मैला व्यवस्थापनको उपयुक्त विधि र प्रणाली सहितको कार्यक्रम सञ्चालन गर्न आवश्यक रकमको विनियोजन गरेको छु सरसफाई कार्यमा प्रयोग हुने सवारी साधन एवं यन्त्र उपकरणको उपलब्धतामा कमी नहुने व्यवस्था गर्न त्यस्ता सवारी साधन एवं उपकरण खरिद गर्नका लागि रु सत्ताइस करोड रकम विनियोजन गरेको छु महानगर क्षेत्रभित्रका नदीहरूको नियमित सरसफाई गरी नदी किनार क्षेत्र समेतको संरक्षण कार्यक्रमलाई महानगर स्वर्णिम योजनाको रूपमा सञ्चालन गर्न रु सात करोड़ रकम विनियोजन गरिएको छ यस कार्यक्रममा विभिन्न संघ संस्था निजी क्षेत्र र सरकारी निकायहरूसँग समेत समन्वय गरी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ वायु प्रदूषण ध्वनि प्रदूषण लगायतका पर्यावरणीय क्षेत्रसँग सम्बन्धित विषयमा विभिन्न अध्ययन एवं अनुसन्धानका लागि आवश्यक रकमको विनियोजन गरेको छु आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको लागि फोहोर मैला व्यवस्थापन र वातावरण क्षेत्रसँग सम्बन्धित विभागीय कार्यक्रम समेतका लागि रु सतासी करोड त्रियानब्बे लाख रकम विनियोजन गरेको छु संस्थागत विकास तथा सुशासन महानगरपालिकाको क्षेत्रगत विषयको जनशक्तिको अभावलाई तत्काल परिपूर्ति गर्न कुचिकार तीन सय जना कार्यालय सहयोगी एकाउन्न जना चौकीदार बत्तीस जना स्वास्थ्य कर्मी दुई सय उनासत्तरी जना र नगर प्रहरी जवान जवानकाउन्नलाई एक से करार सेवा मार्फत सम्झौता गरी काममा लगाउन आगामी आर्थिक वर्षको लागि रु तीस करोड रकम विनियोजन गरेको छु नगर प्रहरीतर्फ कुल पाँच सय जनाको दरबन्दी रहने व्यवस्था गरेको छ स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरको दफा बाह्रमा व्यवस्था भएको ओडा समितिको काम कर्तव्य र अधिकारलाई अझ प्रभावकारी र नागरिक मैत्री हुने गरी प्रचलन गराउन केही योजना तथा कार्यक्रम ओडातर्फबाट नै सञ्चालन गर्ने गरी कुल रू दुई अर्ब पचहत्तर करोड़ त्रिपन्न लाख चौहत्तर हजार रकम विनियोजन गरेको छु काठमाडौँ महानगरपालिकामा लामो समयदेखि कार्यरत कर्मचारीहरूको वृत्ति विकास सम्बन्धमा बागमती प्रदेश सरकारबाट जारी भएको स्थानीय तहमा कार्यरत कर्मचारीहरूको गठन र सञ्चालन ऐन अनुसार विभिन्न तहमा कार्यरत कर्मचारीहरूको तह वृद्धि गरी सोको लागि आवश्यक पर्ने रकमको प्रबन्ध मिलाएको छु काठमाडौँ महानगरपालिकाको हाल संगठन संरचनालाई पुनरावलोकन गर्न आवश्यक बजेट विनियोजन गरेको छु महानगरपालिकाको निर्णय प्रक्रियालाई पारदर्शी एवं सहज सूचना प्रविधि मैत्री सेवाग्राही मैत्री बनाउँदै अत्यावश्यक सेवाहरू परिभाषित गरी ती सेवाहरू प्रवाह गर्न दैनिक सोह्र घण्टासम्म कार्यालय सञ्चालन गर्न आवश्यक बजेट सहितको प्रबन्ध मिलाएको छु महानगरपालिकामा कार्यरत कर्मचारीहरूको लागि सुनौलो अवकाश योजना गोल्डेन ह्याण्डशेकका लागि आवश्यक कानुन तर्जुमा गरी कार्यान्वयन गर्न रू दश करोड़ रकम विनियोजन गरेको छु महानगर क्षेत्रभित्रका युवा जनशक्तिलाई श्रम ब्याङ्क स्वर्णिम योजनामा आबद्ध गराई शिप तथा क्षमता विकास मार्फत रोजगारीको अवसर सृजना गर्न रू दश करोड़ रकम विनियोजन गरेको छु यातायात पैदल यात्रीहरूलाई सहज आवागमन एवं सड़क सुरक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न रू दश करोड़ रकम विनियोजन गरेको छु महानगरवासीलाई सरल सहज र चुस्त आवागमनका लागि साइकल लेनको सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट विनियोजन गरेको छु महानगरवासीको लागि न्याय कानुन तथा मानव अधिकारको क्षेत्रमा परामर्शको लागि स्वर्णिम योजनाका रूपमा न्याय चौतारी कार्यक्रम सञ्चालन गर्न रु एक करोड रकम विनियोजन गरेको छु महानगरपालिकाको केन्द्रीय कार्यालय र ओडाहरूबाट निशुल्क का कानूनी सेवा प्रवाह गर्न रु अडसठी लाख रकम विनियोजन गरेको छु न्यायिक समिति काठमाडौँ घोषणा दुई हजार उनाअस्सीको का लागि आवश्यक रकम ओडा महिला सञ्जाललाई थप सशक्त र प्रभावकारिताका लागि रु बत्तीस लाख बजेट विनियोजन गरेको छु कृषि तथा पशुपक्षी महानगरवासीलाई अर्ग्यानिक तरकारी फलफूल तथा माछा मासु अन्य खाद्य वस्तुको सहज उपलब्धताका लागि अन्य स्थानीय तहसँग सम्झौता गरी कृषि उपजको बिक्री वितरण तथा भण्डारण गर्ने संस्थागत प्रबन्ध तथा एग्रो पुलिङ कार्यक्रमका लागि रु एक करोड़ रकम विनियोजन गरेको छु महानगरपालिका क्षेत्रमा भित्रिने तरकारी एवं फलफूलको विषादी परीक्षण गर्न विषादी परीक्षण प्रयोगशाला स्थापनाका लागि रु एक करोड पचास लाख रकम विनियोजन गरेको छु विपद व्यवस्थापन सम्भावित विपद जोखिम न्यूनीकरण गर्ने कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु विपद व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम तथा उपकरणहरू खरिद गर्न रू तीन करोड़ पचास लाख रकम विनियोजन गरेको छु काठमाण्डु महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा वर्षातको समयमा हुने डुबान न्यूनीकरणका लागि डुबान समाधान स्वर्णेम कार्यक्रम मार्फत खर्च हुने गरी रू चार करोड़ रकम विनियोजन गरेको छु सहरी योजना आयोग महानगरको सहरी व्यवस्थापन सम्बन्धी विषयको अध्ययन र अनुसन्धान गर्न रु पाँच करोड रकम विनियोजन गरेको छु काठमाडौँ महानगरपालिकाको बीस वर्षे रणनीतिक योजना मिसन एक्काइस सय तर्जुमा गर्नका लागि रु एक करोड रकम विनियोजन गरेको छु महानगरबाट प्रदान गरिने सबै सेवाहरूलाई अनलाइन प्रणाली मार्फत गर्ने गराउने कार्यलाई महानगरको गौरवको आयोजनाको रूपमा आत्मसाथ गरी सुशासनको लागि अनलाइन सेवा योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रू पन्ध्र करोड़ रकम विनियोजन गरेको महानगरका मुख्य चोक एवं गल्ली समेतलाई सर्भिलेन्स क्यामेरा जडान गरी महानगरवासीलाई सुरक्षित परिवेशमा बस्न योग्य शहर बनाउने उद्देश्यले महानगरले देख्छ योजनालाई गौरवको कार्यक्रमको रूपमा समावेश गरिएको छ यस योजनाको लागि रु बीस करोड़ रकम विनियोजन गरिएको छ महानगर टेलिभिजन स्थापनाका लागि रु पाँच करोड रकम विनियोजन गरेको छु प्रविधि सम्बन्धी सम्मेलन आयोजना गर्न आवश्यक रकमको प्रबन्ध मिलाएको भवन निर्माण इजाजत सिफारिस तथा प्रमाणित र रा, राजस्व संकलन कार्यलाई सूचना प्रविधिको प्रयोग गरी व्यवस्थित गर्न आवश्यक रकमको विनियोजन गरेको छु हरियाली मेरो रहर हरित सहर उद्देश्यलाई चरितार्थ गर्न महानगर गौरवको आयोजनाको रूपमा कार्यान्वयन गरिनेछ यस कार्यक्रम मार्फत महानगर क्षेत्रको पार्क आइल्यान्डको निर्माण मर्मत संरक्षण र वृक्षारोपण सम्बन्धी कार्य अभियानको रूपमा सञ्चालन हुनेछ यस कार्यको लागि रु पचास करोड रकम विनियोजन गरेको छु विभिन्न संघ संस्था र निकाय संघको सहकार्यमा आगामी आर्थिक वर्षभरि नै वृक्षारोपण कार्यक्रमहरू अभियानको रूपमा सञ्चालन गरिनेछ यस अभियानका लागि अन्य संघ संस्था र निकायहरूसँग सहकार्य गर्न आवश्यक रकमको प्रबन्ध मिलाइएको छु सामाजिक विकास महानगरपालिकाले सामाजिक विकासको मुख्य कार्यक्रमको रूपमा रोजगारी र आय वृद्धि महानगरको समृद्धि कार्यक्रमलाई अघि सारेको छ यसका लागि रु दश करोड़ विनियोजन गरेको छु शहरी गरिबको पहिचान गरी उनीहरूका लागि शिव विकास र आयमूलक तालिम कार्यक्रम सञ्चालन गर्न आवश्यक रकमको व्यवस्था मिलाएको छु महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति एकल महिला विपन्न दलित आदिवासी जनजाति पिछड़िएका वर्ग सहयोगपेक्षी सड़क मानव लैंगिक अल्पसङ्ख्यक समुदाय समेतका लागि जीवन उपयोगी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न गर्ने प्रबन्ध मिलाएको छु यसका लागि विभिन्न संघ संस्थाहरूको सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने गरी बजेटको व्यवस्था मिलाएको छु साथी महानगर स्वर्णिम योजनाले महानगरवासीको सुख दुःखमा साथ दिने उद्देश्यले लिएको छ यस कार्यक्रमको लागि रु दुई करोड रकम विनियोजन गरेको छु रोजगारी वृद्धिका लागि बेरोजगार र बीच जब लिङ्क एप प्रयोग ल्याउन आवश्यक बजेटको प्रबन्ध गरेको छु एक ओडा एक नमूना उद्यम कार्यक्रम सञ्चालन गर्न रु एक करोड रकम विनियोजन गरेको एक छु एक खेलकुद पूर्वाधार तथा समग्र खेलकुद क्षेत्रको विकासका लागि स्वर्णिम योजना सहितको कार्यक्रम सञ्चालन गर्न रु दस करोड पचास लाख रकम विनियोजन गरेको सहकारी सङ्कटग्रस्त सहकारी व्यवस्थापनका लागि संस्थागत संयन्त्र निर्माण गरी प्रभावकारी कार्यक्रम सञ्चालन गर्न सहकारी विभाग अन्तर्गत आवश्यक रकमको प्रबन्ध मिलाइएको छु स्थानीय समुदायमा प्रचलनमा समुदाय प्रचलन रहेको स्थानीय पेय पदार्थलाई निजी व्यवसायीको सहकार्यमा ब्रान्डिङ गर्ने कार्यको लागि आवश्यक रकम विनियोजन गरेको छु उत्पादन र उपभोगलाई जोड्न अनलाइन ई कमर्स पोर्टल मार्फत मेट्रो मार्ट सञ्चालनमा ल्याउन रु एक करोड़ रकम विनियोजन गरेको छु आर्थिक विकास निजी क्षेत्रको स्रोत साधन सिप र प्रविधिको उपयोग गरी सार्वजनिक निर्माण तथा सेवा प्रवाहमा साझेदारी कार्यक्रम प्रवर्धन गर्न आवश्यक बजेट सहितको व्यवस्था मिलाएको कर छु करको दर करको दरमा समसामयिक पुनरावलोकन गर्न र करको दायरा फराकिलो बनाई राजस्व परिचालनमा थप प्रभावकारिता ल्याउन कर टोली गठन गरी परिचालन समेत गरिनेछ यसका लागि कुल रू तीन करोड़ बयालिस लाख रकम विनियोजन गरेको छु अब काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीको कुल बजेट प्रस्तुत गर्न चाहन्छु आगामी आर्थिक वर्षको लागि कुल रु पच्चिस अर्ब चौवन्न करोड अठहत्तर लाख बिस हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ जस अन्तर्गत चालुतर्फ रु आठ अर्ब एकसठी करोड त्रिपन्न लाख अठाइस हजार र पुँजीगत तर्फ रु सोह्र अर्ब तिरानब्बे करोड चौबिस लाख बयानब्बे हजार विनियोजन गरिएको छ जुन क्रमश तेत्तीस दशमलव सात दुई र छैसठी दशमलव दुई आठ प्रतिशत हुन आउँछ अन्तमा आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीका लागि प्रस्तावित बजेट कार्यक्रमले नगरसभाबाट स्वीकृत भएका नीति तथा कार्यक्रम कार्यान्वयनमा महत्वपूर्ण उपलब्धि हासिल हुने अपेक्षा गरेको छु सांस्कृतिक समृद्ध महानगर नारालाई मूर्त रूप दिन नेपाल सरकार प्रदेश सरकार एवं स्थानीय अन्य स्थानीय तह र काठमाण्डु महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूको सक्रिय एवं सकारात्मक सहयोगको अपेक्षा गरिएको छ सा। साथै यस बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सम्पूर्ण महानगरवासी महानगरपालिकाका कर्मचारीहरू सुरक्षाकर्मी करदाता महानुभावहरू विकास साझेदार संघ संस्थाहरू सरकारी गैर सरकारी तथा सामुदायिक संघ संस्थाहरू तथा संचार जगतको सहयोगको लागि हार्दिक अपील गर्दछु यस बजेटको प्रभावकारी कार्यान्वयनमा सम्बन्धित पक्षको निरन्तर साथ र सहयोग प्राप्त हुने कुरामा म विश्वस्त छु धन्यवाद शुभ धन्यवाद आदरणीय नगरसभा सदस्यज्यूहरू काठमाडौँ महानगरपालिका आर्थिक विधेयक दुई हजार अस्सी प्रस्तुत गर्ने अनुमति चाहन्छु काठमाडौँ महानगरपालिकाको अर्थसम्बन्धी प्रस्तावना कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक दुई हजार असी प्रस्तावना काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष दुई हजार असी एकासीको अर्थसम्बन्धी प्रस्तावनालाई कार्यान्वयनका लागि स्थानीय कर शुल्क दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य राजस्व सङ्कलनको प्रशासनिक व्यवस्था गर्न बाछनीय भएकाले नेपालको संविधानको धारा दुई बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ संक्षिप्त नाम र प्रारम्भ यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन दुई हजार अस्सी रहेको छ यो ऐन दुई हजार अस्सी साल श्रावण एक गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ सम्पत्ति कर काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र अनुसूची एक बमोजिम काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका घर र जग्गा सम्पत्ति कर लगाई असुल गरिनेछ घरको मूल्याङ्कन अनुसूचित दुई अनुसार घरको बनौटको आधारमा रासकट्टी अनुसूचित तिन अनुसार र जग्गाको मूल्याङ्कन अनुसूचित चार अनुसार गरिनेछ साबिकको घर गर जग्गा कर ऐन दुई हजार उन्नाइस बमोजिम रजिस्ट्रेसन लिखत मा उल्लेखित भएको मूल्य बढी भए सोही मूल्यका आधारमा कर निर्धारण हुने व्यवस्थालाई एकरूपता ल्याउन सम्पत्ति कर लागू हुनु पूर्वका वर्षहरूको घर जग्गा कर निर्धारण गर्न जग्गा र भवनको मूल्याङ्कन सो वर्षका लागि तोकिएको दर र मूल्यको आधारमा कर निर्धारण गरिनेछ काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका फरक फरक वडामा एकै व्यक्ति वा संस्थाको भवन भए हरेक वर्ष कर दाखिला हुने वडाले सम्पत्ति भएका वडासँग सम्पत्ति सम्बन्धी विवरण प्राप्त गरी सम्पत्ति कर बुझ्नेछ गैर बैङ्किङ सम्पत्ति प्रण प्रमाणित हुने कागजात पेश गरेमा नेपाल राष्ट्र बैङ्कले तोके अनुसारको गैर बैङ्किङ सम्पत्ति कर सम्पत्ति कर निर्धारण यस ऐनको अनुसूची एकमा उल्लेखित उच्च दरमा छुट्टै कर निर्धारण हुनेछ बक्यौता हकमा यसै ऐन बमोजिम जरिवाना असुल गरिनेछ करदाताहरूको सम्पत्ति थप भएमा वा भवन निर्माण सम्पन्न लिँदा थप हुन गएको क्षेत्रफलको मात्र जरिवाना सहित कर असुल गरिनेछ यसरी थप भएको क्षेत्रफलको नक्सा स्वीकृति नभएको अभि अभिलेखीकरणका हकमा भए सो भवनको वडा कार्यालयको इन्जिनियरले दिएको प्रतिवेदनका आधारमा उल्लेखित मितिदेखि नै यस आर्थिक वर्षदेखि त्यसो थप भएको सम्पत्तिको यसै ऐनमा तोकिएको उच्च दरमा सम्पत्ति कर मूल्याङ्कन गर्नेछ निर्माण भएको वर्ष स्वयं करदाताले घोषणा गरेमा सोही वर्षलाई आधार मानि कर गणना गरिनेछ बहुतले आवासीय भवन वा व्यावसायिक भवन वा अपार्टमेन्टमा रहेका एकाइका कर निर्धारणका हकमा तलाले ओगटेको भवनको हिस्सा बराबर नै जग्गाको क्षेत्रफल कायम गरी मूल्याङ्कन हुनेछ आर्थिक वर्ष दुई हजार उनस उनापचास पचासदेखि घर जग्गा कर निर्धारण हुँदै आएकोमा आर्थिक वर्ष दुई हजार पचहत्तर छत्तरदेखि सोही घर जग्गाको सम्पत्ति कर निर्धारण हुँदै आएको छ एउटै निकायले दुई प्रकारको कानुन प्रयोग गरेर एउटै सम्पत्ति कर निर्धारण गर्दा प्राविधिक तथा व्यावहारिक रूपमा मूल्याङ्कनमा फरक हुने कर निर्धारण तथा मूल्याङ्कनमा एकरूपता कायम गरिनेछ नगर कार्यपालिकाले सम्पत्ति करको निर्धारण प्रयोजनका लागि बाटाका आधारमा जग्गाको मूल्य कायम गर्नेछ र सोही अनुसार कर निर्धारण हुनेछ एकभन्दा बढी बाटोले छोएको भए सबैभन्दा ठुलो बाटोलाई आधार लिई जग्गाको मूल्य कायम गरिनेछ महानगरपालिकाद्वारा आफ्नो क्षेत्रभित्रका सम्पत्ति कर लाग्ने भवनको अनुसूची दुई र तिन र जग्गाको अनुसूची चारमा उल्लेख भएको दरमा मूल्य निर्धारण गर्ने सो मूल्यमा अनुसूची एक बमोजिम सम्पत्ति कर लगाई असुल गरिनेछ भवनको क्षेत्रफल कायम गर्दा स्वीकृत नक्सा र निर्माण भएको भवनको क्षेत्रफल फरक भएमा निर्माण भएको भवनले क्षेत्रफल भवनको क्षेत्रफललाई आधार मानिनेछ महानगर क्षेत्रभित्र सञ्चालित होटल रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा लिजमा लिई होटल रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन भएको करदाताको हकमा बक्यौता सहितको सम्पत्ति कर, कर चुक्ता गरेमा आर्थिक वर्ष दुई हजार अस्सी एकासीको सम्पत्ति करमा थप तिस प्रतिशत छुट हुनेछ व्यावसायिक रूपमा सवारी साधन पार्किङको प्रयोजनका लागि भवन निर्माण गरेको भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रको दस वर्षसम्म सम्पत्ति कर छुट हुनेछ पार्किङ प्रयोजन देखाई नक्सा स्वीकृत गरेको भवनको पार्किङ क्षेत्रलाई अन्य प्रयोजनमा प्रयोग गरेको हकमा भने महानगरपालिकाले प्रचलित कानुन र निर्णय बमोजिम कारवाही हुनेछ साथै सम्पत्ति कर सहितको सम्बन्धित अन्य कर असुल गरिनेछ तर फ्लोर एरिया रेसियो सुविधा लिई स्वीकृत गरेको भवनको सवारी साधन पार्किङ क्षेत्रलाई त्यसो सुविधा उपलब्ध हुने छैन भवनको नक्सा स्वीकृत भएको मितिले दुई वर्षसम्म म्याद थप भएमा थप दुई वर्षको अवधिलाई निर्माण अवधि मानि सोही अवधिको सम्पत्ति कर छुट हुनेछ तर कसैले निर्माण अवधिभन्दा अगावै भवन निर्माण कार्य सम्पन्न गरी महानगरपालिकाबाट भवन निर्माण सम्पन्नको प्रमाणपत्र जारी भएमा सोही आर्थिक वर्षदेखि सम्पत्ति कर साथै अन्य कर लाग्नेछ बहुतला भएको संयुक्त आवास र व्यावसायिक प्रयोजनका लागि निर्माण भएको भवनको सम्पत्ति कर निर्धारण गर्दा एकमुष्ट कर निर्धारण हुनेछ त्यसको भवन केही भाग मात्र बिक्री हुने भए एकमुष्ट निर्धारण गरिएको अङ्कबाट बिक्री हुने भागको दामसायी वा औषध अङ्क निकाली सो भुक्तान गरी सोही बराबरको कर फुकुवा वा चुक्ता गरिनेछ भवन बाँकी भवनको बाँकी भएको भागलाई भाग भाग स्टकमा राखिनेछ भूमि कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकको अनुसूची पाँच बमोजिम भूमि कर मालपोत लगाई असुलपर गरिनेछ कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र नेपालको संविधान दुई हजार बहत्तर स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन दुई हजार चौ चो, चौहत्तरमा भएको व्यवस्था बमोजिम कुनै व्यक्ति वा संस्थाले जग्गा भवन घर पसल ग्यारेज वर्कसप गोदाम तहरा सेड सवारी साधन जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा लगाई प्राप्त बहाल रकममा अनुसूचित छ बमोजिम बहाल कर लगाइनेछ उपदफा एक बमोजिमको बहाल कर स्रोतमै कर कट्टा कट्टी हुनेछ व्यक्ति वा संस्थाले बहाल कर निर्धारण गर्दा आर्थिक वर्ष दुई हजार बहत्तर तिहत्तरलाई आधार वर्षमा बहाल कर असुल गरिनेछ जग्गा बहालमा लिई जुनसुकै प्रकारको भवन निर्माण गरी भवन समेत बहालमा लगाइएको हकमा जग्गा र भवन दुवैमा बहाल कर स्रोतमै कटी गरी असुल गरिनेछ बाटाको आधारमा न्यूनतम बहाल अङ्क नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ सोभन्दा बढी बहाल अङ्कमा सम्झौता गर्न भने यसले बाधा पुर्याएको मानिने छैन बहाल कर निर्धारण गर्दा जुन जुन अङ्क बढी हुन्छ सोहीलाई आधार मानि कर निर्धारण गरिनेछ तर नगर कार्यपालिकाले नतोकेसम्म यसै ऐनमा भएको व्यवस्था बमोजिम कर निर्धारण हुनेछ व्यवसाय कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थापित व्यापार व्यवसाय सेवा र त्यस्तै प्रकारका प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति सङ्घ संस्था कम्पनी वा निकायलाई व्यावसायिक प्रकृति स्थान विशेष र पुँजीगत लगानी तथा आर्थिक कारोबारका आधारमा अनुसूची साथ बमोजिम व्यवसाय कर नवीकरण र परिचय पार्टी शुल्क असुल गरिनेछ प्रत्येक युनिटहरूको व्यवसायको कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानी व्यवसाय कर र परिचय पार्टी शुल्क असुल गर्न यसले बाधा पुग्ने छैन बाटोको आधारमा व्यवसाय कर नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ नगर कार्यपालिकाले नतोकेसम्म यसै ऐनमा भए बमोजिम हुनेछ व्यवसाय कर नवीकरण पत्र नवीकरण हुँदाको बखत अनुसूची सात बमोजिमको ढाँचामा जारी गरिनेछ व्यक्ति वा संस्थाको व्यवसाय कर निर्धारण गर्दा आर्थिक वर्ष दुई हजार बहत्तर त्रिहत्तरलाई आधार वर्ष माने व्यवसाय कर असुल गरिनेछ प्राइभेट साझेदारी फर्म दर्ता नवीकरण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थापित पाँच लाखसम्म पुँजीगत भएका उद्योग व्यापार व्यवसायले व्यवसायको प्रकृतिका आधारमा बागमती प्रदेशको प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्ध सम्बन्धी ऐन दुई हजार छत्तरले तोकेको शुल्क लिई प्राइभेट साझेदारी फर्म दर्ता नवीकरण गरिनेछ जडीबुटी कबाडी र जीवजन्तु कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति या वा संस्थाले कबाडी वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची आठ बमोजिमको कर लगाई असुल गरिनेछ सा। सवारी साधन कर बागमती प्रदेश सरकारले नियमअनुसार बाँडफाँडमा यस कार्यालयलाई प्राप्त हुने सवारी साधनको कर आमदानी बाँडिनेछ विज्ञापन कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापन र प्रचार प्रसार सम्बन्धी सामग्री श्रव्य दृश्य सिखरमा अनुसूची नौ बमोजिमको दरमा विज्ञापन कर लगाई असुल उप गरिनेछ मनोरञ्जन कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सिनेमा हल क्यासिनो जादु सर्कस डोहरी साँझ फन पार्क आदिको प्रवेश शुल्कमा प्रदेश सरकारले तोकेको दरमा मनोरञ्जन कर लगाई असुल गरिनेछ उपदफा एक बमोजिमका व्यवसायहरूको काठमाडौँ महानगरपालिकाले दफा पाँचमा तोकेका बमोजिम व्यवसाय कर र परिचय पार्टी शुल्क असुल गरिनेछ बहाल बिटौरी शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र का आफूले निर्माण रेखदेख वा सञ्चालन गरेको वा सार्वजनिक ऐलानी प्रति जग्गा सडक वा भवन निजी जग्गा वा भवनमा घुम्ती हाट बजार वा रात्रि बजार वा विशेष मेला पर्व अनुसूची दसमा भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क असुल गरिनेछ कसैले भवन निर्माण गर्नुपरेमा सार्वजनिक आवागमन बाधा नपर्ने गरी निर्माण सामग्री व्यवस्थापन गर्नुपर्नेछ निर्माण सामा सामग्री व्यवस्थापन गर्न अन्य विकल्प नभएमा भवनको भुइँ तल्लासम्म निर्माण गर्न आवश्यक पर्ने निर्माण सामग्री सार्वजनिक आवन आवागमनमा असर नगर्ने गरी राख्नका लागि सम्बन्धित वडा कार्यालयबाट अग्रिम लिखित स्वीकृति लिनुपर्नेछ वडा कार्यालयबाट प्रदान गरिएको सा समयभित्र निर्माण सामग्री उठाई नलगे सम्बन्धित वडा कार्यालयले दैनिक पाँच हजारका दरले जरिवाना गरी त्यस्ता सामान समेत जफत गर्न सक्नेछ सवारी साधन पार्किङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति दिइने छैन उपदफा एकमा जुनसुकै लेखिएको भए तापनि यो ऐन जारी भएको बखत काठमाडौँ महानगरपालिका आफैले आफ्नो क्षेत्रभित्र निश्चित अवधि तोकिदिएको कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची एघार बमोजिम सवारी साधन पार्किङ शुल्क लगाई असुल गर्नेछ उपदफा दुई बमोजिमको व्यवसाय सञ्चालन गर्ने व्यवसायी वा व्यक्तिसँग दफा चार र पाँच बमोजिम तोकिएको घर जग्गा बहालकर व्यवसाय कर असुल असुलपर गरिनेछ निजी भवन वा जग्गामा अनुसूची एघारमा तोकिएको बमोजिम पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ बहुतले आवासीय वा व्यावसायिक भवनहरूमा रहे भएका व्यवसाय र सेवा सम्बन्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निषेध गरिएको छ अन्यत्र जेसुकै उल्लेख गरिएको भए तापनि अन्य सम्भावित क्षेत्रहरू पहिचान गरी फुटपाथ बाहेक सवारी आवागमनमा अवरोध नहुने गरी नगर कार्यपालिकाको मापदण्ड तोकी पार्किङ सुविधा उपलब्ध गराउनेछ ट्रेकिङ र रा राफ्टिङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ र रा राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची बाह्र बमोजिम शुल्क लगाई असुल उप गरिनेछ शेवा सेवा शुल्क दस्तुर काठमाडौँ महानगरपालिकाले निर्माण सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची तेह्रमा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल गर्नेछ चालु आर्थिक वर्षसम्मको कर व्यवसाय कर बहाल कर विज्ञापन कर र मनोरञ्जन कर चुक्ता गरेका करदाताहरूको सम्पत्ति मूल्याङ्कन कर, गर्दा मूल्याङ्क मूल्याङ्कित मूल्य बराबरको सम्पत्ति वा अङ्कमा लाग्ने मूल्याङ्कन दस्तुर छुट हुनेछ सवारी साधनको आय प्रमाणित वा मूल्याङ्कन वा सिफारिसमा कुल आयको शून्य दशमलव शून्य पाँच प्रतिशतले हुन आउने शुल्क लिइनेछ भवन नक्साको वडा सरजमिन र निर्माण सम्पन्नको फिल्ड निरीक्षण सम्पन्न भए पश्चात सम्बन्धित वडा कार्यालयमा नै कार्यालयमा नै सो सम्बन्धी दस्तुर लिइनेछ तर सम्पत्ति कर घर बहाल कर र व्यवसाय कर तिर्न बुझाउन बाँकी भएका भए चालु आर्थिक वर्षसम्मको कर चुक्ता भएपछि मात्र नक्सा वा सोसँग सम्बन्धित दस्तुर बुझिलिनुपर्नेछ पर्यटन शुल्क काठमाडौँ महानगरपालिकाले तोकेको स्थानहरूमा पर्यटक प्रवेश गर्दा अनुसूचित चौधमा उल्लेखित दरमा पर्यटक शुल्क लिइनेछ जरिवाना सम्बन्धमा काठमाडौँ महानगरपालिका सम्बन्ध विषयगत कानुनहरूले तोके बमोजिमको जरिवाना हुनेछ उपदफा एकमा उल्लेखित नभएका प्रचलित कानुनको विपरीत कार्य गरेमा त्यस्तो सामान जफत गरी अनुसूची पन्ध्र पमोजिम जरिवाना गरिनेछ कर रकम छुट सम्बन्धमा साल बसाली नियमित कर दाखिला गर्ने सम्पत्ति व्यवसाय बहाल करदाताहरूका हकमा दुई हजार अस्सी पौष मसान्तसम्मको कर रकम दाखिला गरेमा चालु आर्थिक वर्षको कर रकमको दस प्रतिशत रकम छुट गरिनेछ एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत सञ्चालित उद्योग उद्योग व्यवसायहरूको दर्ता भएको तिन वर्षसम्म निजले तिर्न बुझाउनुपर्ने व्यवसाय कर र दर्ता शुल्कको पन्चानब्बे प्रतिशत छुट दिइनेछ चा। चालु आर्थिक वर्षसम्मको करको दायरामा नआएका महिला जनजाति दलित अपाङ्ग भएका र पैँतिस वर्षभन्दा कम उमेरका युवाका नाममा दर्ता भई सञ्चालन गरेको पाँच वर्ष पाँच लाखसम्म पुँजीगत लगानी भएका उद्योग व्यवसाय कम्पनी संस्थाहरूले दुई हजार असी पौष मसान्तभित्र कर दाखिला गरेमा जम्मा कर रकमको चालिस प्रतिशत र नियमित दाखिला नियमित कर दाखिला गर्नुहुने यस्ता करदाताहरूको हकमा रकमको पच्चिस प्रतिशत छुट हुनेछ तर काठमाडौँ महान महानगरपालिकामा स्थायी बसोबास भएका त्यस्ता व्यक्तिका हकमा जम्मा कर रकमको पचास प्रतिशत छुट हुनेछ मन्दिर गुम्बा मस्जिद चर्च सार्वजनिक गुठी सामाजिक संस्था सामुदायिक विद्यालय वा सामुदायिक क्याम्पस लगायतको स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर बमोजिम कर नलाग्ने भनी उल्लेख गरिएका संरचनाको आंशिक वा पुरै भाग व्यावसायिक प्रयोजनमा प्रयोग भएको भए प्रयोग भएको क्षेत्र चर्चेको क्षेत्र सम्पत्ति कर बहाल कर व्यवसाय कर र अन्य कर सम्बन्धित भए सोसमेत असुल गरिनेछ तर प्राकृतिक व्यक्तिको नाममा दर्ता भएका यस्ता संरचनामा भए भने कुनै प्रकारको छुट हुने छैन नियमअनुसार कर छुट प्राप्त गर्ने संस्थाहरूको उपदफा चार बमोजिमको संरचनामा कर गणना गरी कर रकम दाखिला भए पचास पश्चात कर छुटको प्रक्रिया अगाडि बढाइनेछ घर जग्गा रजिस्ट्रेसन शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका का घर जग्गा वा अन्य सम्पत्तिहरूको र रजिस्ट्रेसन पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क प्रदेश सरकारले तोकेको बमोजिम हुनेछ विभाज्य कोष सम्बन्धी व्यवस्था महानगरपालिकाले प्रचलित कानुन बमोजिम सङ्कलन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने प्रकृतिका राजस्वहरू यस कोषबाट जम्मा गरी तोकिएको बमोजिम बाँडफाँड गरिनेछ सहकार्यमा राजस्व सङ्कलन गर्न सकिने राजस्व सङ्कलन गर्दा उपत्यकाका अन्य स्थानीय तहहरूका साथै अन्य सेवा प्रदायकहरू विषयगत व्यावसायिक सङ्घ संस्थासँगको सहकार्य प्रभावकारी हुने देखिएमा नगर कार्यपालिकाको निर्णय गरी सहकार्यमा राजस्व सङ्कलन गर्न सक्नेछ यस सम्बन्धी मापदण्ड नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ बक्यौता कर असुली सम्बन्धी व्यवस्था नियमित कर दाखिला नगर्ने करदाताहरूको हकमा देहाय बमोजिमको प्रक्रिया अवलम्बन गर्ने कर असुल गरिनेछ राजस्व विभाग वडा कार्यालयले प्रथम पटक पन्ध्र दिनको समय तोकी पत्र इमेल म्यासेज मार्फत कर दाखिला गर्न पत्रचार गर्नेछ उपदफा एक बमोजिम कर दाखिला गर्न थप म्याद वा अवधिमा गरेमा वडा कार्यालयले दस दिनसम्म राजस्व विभागका प्रमुखले सात दिनसम्म र प्रमुख प्रशासकीय अधिकृतले तिन दिनसम्मको अवधि थप दिन सक्नेछ उपदफा एक र दुई बमोजिम बक्यौता कर दाखिला नगर्ने करदाताहरूका हकमा पत्र पत्रिका वा र वेबसाइट लगायतका सञ्चारका अन्य माध्यमद्वारा एक्काइस दिनको सार्वजनिक सूचना मार्फत बक्यौता कर दाखिला गर्न करदाताको नाम प्रकाशित गरी आह्वान गर्नुपर्नेछ उपदफा तिन बमोजिम तोकिएको अवधिभित्र समेत बक्यौता कर दाखिला नगरेमा निज करदाताको व्यवसाय कार्यालय घर भवन आदि स्थलमा सात दिनको सूचनासहितको बक्यौता कर दाखिला गर्न सूचना टास्क गर्नुपर्नेछ उपदफा चार बमोजिमको प्रक्रिया पुरा गरे पश्चात समेत बक्यौता कर दाखिला नगरेमा त्यस्तो व्यवसाय कार्यालय घर भवनको लेखा प्रशासन वा सञ्चालन क्षेत्र वा कार्यालय क्षेत्र सिलबन्दी गरिनेछ त्यस्ता करदाताका हकमा काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने सेवा बाहेकका सम्पूर्ण सेवा बक्यौता कर दाखिला नगरेसम्म बन्द हुनेछ उपदफा पाँच बमोजिमको प्रक्रिया पश्चात पनि कर दाखिला नगरेमा त्यस्तो करदाताको सम्पत्ति व्यवसाय बहाल वा अन्य कर कर योग्य कारोबारको मूल्याङ्कन गरी नियमअनुसार सरकारी बाँकी सरह असुल उप गरिनेछ अन्य व्यवस्था काठमाडौँ महानगरपालिका विभाग वडा तथा अन्य कार्यालयबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनुपर्ने कर शुल्क दस्तुर जरिवानालाई सेवासँग अनिवार्य आबद्ध गर्नुपर्नेछ सो सेवासँग सम्बन्धित कर शुल्क दस्तुर र जरिवाना असुल भए पश्चात मात्र सेवा प्रवाह हुनेछ सेवासँग आबद्ध नगरी सेवा प्रवाह गरेमा सोसँग सम्बन्धित अधिकारी तथा पदाधिकारी यस कार्यालयको जिम्मेवार हुनेछ तर आर्थिक अवस्था कमजोर भएका सिफारिस नि शुल्क स्वास्थ्य उपचार सिफारिस अपान अपाङ्गता तथा विपन्न सिफारिस गुनासो तथा उजुरी घटना दर्ता सिफारिस नागरिकता सिफारिसका हकमा यो व्यवस्था लागू हुने छैन वडा कार्यालयहरूले कर तथा शुल्क सङ्कलन गर्दा करदाताबाट बढी रकम दाखिला हुन गएमा कैफियत जनाई बढीमा तिन दिनभित्र बढी हुने गए हुन गएको रकम आगामी आर्थिक वर्षमा समायोजन गर्ने तर करदाताले समायोजन गर्न नचाहेमा फिर्ता गर्नेछ सोको जानकारी प्रमुख प्रशासकीय अधिकृत र रा राजस्व विभागलाई दिनुपर्नेछ अन्य स्थानीय तहमा कानुन बमोजिम दर्ता र चालु आर्थिक वर्षसम्म नवीकरण भएका कम्पनी फर्म सङ्घ संस्थाले सार्वजनिक खरिद प्रक्रिया सहभागी प्रक्रियामा सहभागी हुन काठमाडौँ महानगरपालिका पुनः व्यवसाय दर्ता गर्नुपर्ने छैन तर सूची दर्ता भने गर्नुपर्नेछ महानगरपालिकाबाट प्रभाव हुने सेवा प्राप्त गर्न तोकिएको ममोजिम शुल्क दस्तुर बुझाएकोमा काठमाडौँ महान महानगरपालिकाका कारणले सेवा प्राप्त नगरेको सेवाग्राहीले त्यस्तो रकम तिस दिनभित्र फिर्ता हुनेछ तर निजले हिसाब मिलान गर्न चाहेमा बढीमा पाँच आर्थिक वर्षभित्र हिसाब मिलान गरिनेछ सो अवधिभित्र कुनै काम कारोबारी नभएमा स्वत महानगरपालिकाको आमदानी हुनेछ तर महानगरपालिका क्षेत्र भवन क्षेत्रभित्र भवन निर्माण गर्न नक्सा द दरखास्त पेस गरी नक्सामा नक्सा पास बापत तोकिएको दस्तुर बुझाएकोमा काठमाडौँ महानगरपालिकाको कारणले नक्सा पास हुन नसकी सेवाग्राहीले सेवा प्राप्त नगरेको अवस्थामा दस्तुर बुझाएको मितिले एक वर्षभित्र दस्तुर फिर्ता माग गर्न आएमा शत प्रति प्रतिशत रकम महानगरपालिकाले फिर्ता गर्नुपर्नेछ महानगरपालिका क्षेत्रभित्र भवन निर्माण इजाजत प्राप्त इजाजत स्वीकृति प्राप्त गरी सेवाग्राहीले जुनसुकै कारणले भवन निर्माण नगरेमा दाखिला गरिएको त्यस्तो नक्सा इजाजत स्वीकृति दस्तुर वा यहाँसँग सम्बन्धित अन्य शुल्क वा दस्तुर फिर्ता हुने छैन दर घटाउन वा बढाउन वा छुट दिन सक्ने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएका लेखिएको भए तापनि नगर कार्यपालिकाले अनुसार सो ऐन र प्र प्रचलित कानुन बमोजिम का, लगाइएको कर दस्तुर शुल्क जरिवाना दर घटाउन बढाउन वा त्यसको त्यस्तो कर दस्तुर शुल्क जरिवाना आंशिक वा पूर्ण रूपमा छुट दिन सक्नेछ उपदफा एक बमोजिम दिएको छुट सम्बन्ध सुविधाको कसैले दुरुपयोग गरेमा वा कुनै खास प्रयोजनको लागि छुट सुविधा प्राप्त गरी अन्य कार्यमा प्रयोग गरेमा त्यसरी छुट दिएको कर दस्तुर शुल्क जरिवाना रकम असुल गरी सो रकम बराबरको जरिवाना असुल गरिनेछ यस दफा बमोजिम करको दर घटाइएको बढाइएको वा कुनै कर दस्तुर शुल्क आंशिक वा पूर्ण रूपमा छुट दिएको विवरण नगर कार्यपालिकामा पेस गर्नुपर्नेछ करको दायरामा आउने करदातालाई जरिवाना तथा ब्याज मिना हुने कुनै व्यक्ति वा संस्थाले विगत विगतमा तिर्नुपर्ने सम्पत्ति व्यवसाय विज्ञापन र बहाल कर वक्युता बाँकी भएमा भएको भए वा कर नबुझाएको भए त्यस्तो व्यक्ति वा संस्थाले करदाता नम्बर लिई आर्थिक वर्ष दुई हजार असी पौष मसान्तसम्म कर लाग्ने अवधि देखिएको कर बुझाएको सो बापत लाग्ने जरिवाना वा ब्याज मिना हुनेछ उपदफा एकमा तोकिएको अवधिभित्र कर नबुझ कर नबुझाएमा कर दाखिला नगरेमा सो अवधि व्यतीत भएपछि त्यस्तो जरिवाना मिना नगरी पुरै असुल गरिनेछ कर तथा शुल्क सङ्कलन कार्यविधि यस ऐनमा भएका व्यवस्था यसै बमोजिम र अन्यका हकमा यस ऐनसँग नबाजी बाज, नबाजिने गरी कर तथा शुल्क सङ्कलन सम्बन्धमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ किस्तामा कर बुझाउन सक्नेछ आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा सम्पत्ति कर घर बहाल कर र व्यवसाय कर बुझाउने करदाताले अधिकतम छ किस्तामा दामासायी रूपमा कर बुझाउन सक्नेछ उपदफा एक बमोजिम बक्यौताको हकमा पौष मसान्तसम्म किस्तामा कर दाखिला गरे जरिवाना छुट हुनेछ उपदफा दुई बमोजिम पौष मसान्तपछि बाँकी बक्यौता बुझाउनेको हकमा नियमानुसारको जरिवाना असुल गरिनेछ यसै ऐन बमोजिम भएको मानिने यो ऐन जारी हुनु अघि भए गरेका व्यवसायहरूको यसै ऐन बमोजिम भए गरेको मानिनेछ साबिक बमोजिम हुने यस ऐनमा उल्लेखित व्यवस्था यसै बमोजिम र उल्लेखित नभएका हकमा साबिक बमोजिम हुनेछ बाधा अड्काउ फुकाउ यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकालाई बाधा अड्काउन फुकाउन अधिकार हुनेछ खारेजी साबिकमा काठमाडौँ महानगरपालिकाले लागू गर्दै आएका व्यवस्थाहरू यस ऐनसँग प्रतिकूल देखिएमा प्रतिकूल भएको हदसम्म खारिज हुनेछ काठमाडौँ महानगरपालिकाको आर्थिक अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक प्रस्तुत गरेको छु धन्यवाद आदरणीय नगरसभा सदस्यज्यूहरू काठमाडौँ महानगरपालिका विनियोजन विधेयक दुई हजार अस्सी प्रस्तुत गर्न उपप्रमुख श्री सुनिता डङ्गोललाई समय नमस्कार काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष दुई हजार अस्सी एकासीको सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तावना काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष दुई हजार अस्सी एकासीको सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा दुई सय उन्तिसको उपधारा दुई बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो एन बनाएको छ संक्षिप्त नाम र प्रारम्भ यस ऐनको नाम काठमाडौ महानगरपालिका विनियोजन ऐन दुई हजार अस्सी रहेको छ यो ऐन सम्बईार अस्सी श्रावण एक गतेबाट लागू हुनेछ परिभाषा विषय वा प्रसंगले अर्को और अर्थ नलागेमा यस ऐनमा कार्यपालिका भन्नाले काठमाण्डु महानगरपालिकाको नगर कार्यपालिकालाई सम्झनु पर्छ नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभालाई सम्झिनु वडा समिति भन्नाले काठमाडौँ महानगरपालिकाको वडा समितिलाई सम्झनु विषयगत शाखा भन्नाले काठमाडौँ महानगरपालिका अन्तर्गतको विभाग महाशाखा शाखा आयोजना सचिवालय एकाई कार्यालय तथा अन्य प्रशासनिक एकाइ समेतलाई सम्झनु सञ्चित कोष भन्नाले काठमाण्डु महानगरपालिकाको संचित कोषलाई सम्झनु पर्छ आर्थिक वर्ष दुई हजार अस्सी एकासीको निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार आर्थिक वर्ष दुई हजार अस्सी एकासीको निमित्त काठमाण्डु महानगरपालिका अन्तर्गत हुने आर्थिक विकास कार्यालय सञ्चालन तथा प्रशासनिक पूर्वाधार विकास सामाजिक विकास सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रको सञ्चित कोषबाट खर्च हुने गरी क्रमशः चालिस करोड अठासी लाख बयालिस हजार तिन अर्ब उनान्चालिस करोड बत्तिस लाख चौतिस हजार चौध अर्ब बिस करोड एकात्तर लाख सत्र हजार दुई अर्ब उनान्सय करोड त्रियासी लाख सत्ताइस हजार र एक अर्ब पचपन्न करोड तिन लाख गरी जम्मा रु बाइस अर्ब बा पचपन्न करोड अठहत्तर लाख बीस हजार र सञ्चित कोषमा भार नपर्ने सामाजिक सुरक्षा भत्ता नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने कार्यक्रमहरू र जग्गा एकीकरण आयोजनाको खर्च रु खर्च रकम रु दुई अर्ब उना करोड़ समेत अनुसूची एकमा उल्लेखित भए बमोजिम गरी जम्मा रकम रु पच्चीस अर्ब चौवन्न करोड अठहत्तर लाख बीस हजार नबढ़ाई निर्दिष्ट गरिए बमोजिम खर्च गर्न सकिनेछ यस ऐनद्वारा संचित कोषबाट खर्च गर्न अधिकार दिइएको रकम आर्थिक वर्ष दुई हजार अस्सी एकासीको काठमाण्डु महानगरपालिका नगर, का, नगर कार्यपालिका वडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ उपदफा एकमा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिका वडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकमान्तर गर्न सक्नेछ यसै यसरी नै रकमान्तर गर्दा हुने शीर्षकमा विनियोजित रकमको पच्चीस प्रतिशत नबढ़ने गरी कुनै एक वा एक भन्दा बढ़ी बचत हुने शीर्षकहरूबाट रकमान्तर गर्न तथा निकास र खर्च जनाउन सकिनेछ पूँजीगत खर्च र चालु खर्चतर्फ विनियोजित रकममा सावा भुक्तानी खर्च ब्याज भुक्तानी खर्च राजस्व फिर्ता खर्च र आमदानी खर्च शीर्षकमा बाहेक अन्य खर्च शीर्षकतर्फ गर्न सकिने छैन तर चालु खर्चबाट पूजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बिहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकमान्तर गर्न सकिनेछ उपदफाइमा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो so, शीर्षकको जम्मा स्वीकृत रकमको पच्चिस प्रतिशत भन्दा बढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकमान्तर गर्नु परेमा नगरसभाको स्वीकृति लिनु पर्नेछ धन्यवाद आजको बैठकको कार्यसूची क्रम क्रमसङ्ख्या एकमा रहेको आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको बजेट तथा कार्यक्रम उपप्रमुखबाट कार्यसूचीको क्रम क्रमसङ्ख्या दुईमा रहेको आर्थिक वर्ष विधेयक दुई हजार अस्सी प्रमुखबाट र कार्यसूचीको क्रम क्रमसङ्ख्या तिनमा रहेको विनियोजन विधेयक दुई हजार अस्सी उपप्रमुखबाट प्रस्तुत भएको छ प्रस्तुत बजेट तथा विधेयकहरू आगामी नगरसभामा छलफल गरिनेछ कार्यसूचीको क्रम क्रमसङ्ख्या चारमा रहेको विविध अन्तर्गत छलफल गर्ने कुनै विषय नभएका हुँदा नभएको हुँदा नगरसभा सञ्चालन ऐन दुई हजार पचहत्तरको दफा छको उपदफा तिन बमोजिम सभाको आगामी बैठक सम्बन्ध दुई हजार साल असार एक्काइस गते बिहान एघार बजे राष्ट्रिय सभागृहको यसै सभा हालमा बस्ने गरी बैठक सम्पन्न भएको घोषणा गर्दछु